यो भयो लुकानाडोमिक्स मोनोफिलामेन्ट लाइन हो यो चाहिँ लुकाना ब्रांड में आको हुन्छ लुकानाडोमिक्स। इसमें साइज मसँग भनेको 26 28 32 र 47। 26 में चाहिँ यस्तो रेड कलर में पाउनुहुन्छ। कलर चाहिँ यो भयो लुकानाको डोमिक्स। लाइन के कैपेसिटी नहीं है 100 मीटर को लाइन हो 4 केजी 0.26 mm को 4 केजी लाइन कैपेसिटी लुकानाको डोमिक्स। त्यस पछि 28 mm मानी सेम रेड कलरमै पाउनुहुन्छ। क्यापेसिटी हेर्न सक्नुहुन्छ 0.28 mm को रेड कलरमै छ यो पनि। त्यसपछि 32 मा चाहिँ ग्रीन मा पाउनुहुन्छ 0.32 mm 100 मिटर 6 केजी लाइन क्यापेसिटी। लास्टमा चाहिँ 47 mm को चाहिँ दुईटामा छ, एउटा ग्रीन अनि एउटा रेड। कलर चाहिँ हेर्न सक्नुहुन्छ एकदम स्ट्रङ लाइन हो यो पनि। लाइन क्यापेसिटी हेर्न सक्नुहुन्छ ल 26 26 र 28। यो कलरमा त्यसपछि 32 अनि 47 यो दुईटामा छ है। लुकानाको डोमेक्स हो। अर्डरको लागि चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। थ्याङ्क यू।